सांस्कृतिक समाज को धार्मिक सांस्कृतिक सहिष्णुतामाथि खलल पुग्नु पुग्न गएको हुँदा निजको कार्यालयमा नै पुगेर र सामाजिक सञ्जालको माध्यमबाट आत्मआलोचित हुन पर्याप्त समय दिदा समेत अटेर गरी समय गुजारेको स्पष्ट पार्न चाहन्छौँ। निजको यो अभिव्यक्ति तथा प्रसारण टेलिभिजनको नेपालको संविधानद्वारा प्रदत्त सम्मानपूर्वक बाँच्न पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, संस्कृतिको हक प्रतिकूल हुनुका साथै जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068, मुलुकी अपराध संहिता 2074 र विद्युतीय कारोबार ऐन 2063 समेत आकर्षित हुन जाने देखिएकोले मिति 2080 साउन 9 गते जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा तामाङ र मगर समुदायको राष्ट्रिय संस्था द्वय नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घको तर्फबाट जाहेरी दरखास्त दिएकोमा यतिका समय बितिसक्दा समेत निज कानुन व्यवसायी पाण्डेलाई पक्राउ नगरिनुले हामीलाई अझ मर्माहत तुलाएको छ। पत्रकार मित्रहरू, यस सम्बन्धमा हामीले निजलाई कानुनी कारवाहीको लागि सम्मानित राष्ट्रिय मानवाधिकार आयोग, आदिवासी जनजाति आयोग र प्रेस काउन्सिलमा निवेदन दर्ता गर्नुका साथै माननीय गृहमन्त्रीज्यूको समेत गम्भीर ध्यान आकर्षण गराइसकेका छौँ भने संसदमा समेत माननीय सदस्यज्यूहरूले यो विषयलाई प्रवेश गराउनु भएको छ। डेढ दर्जन बढी सरकारवाला सङ्घ संस्थाहरूले प्रेस विज्ञप्ति जारी गरी निजलाई कारवाहीको लागि राज्य पक्षको गम्भीर ध्यान आकर्षण गराइसकेको छ। तर जाहेरी दर्ता भई पक्राउ पुर्जी जारी भएको यतिका दिन बितिसक्दा समेत संवैधानिक हक अधिकार र प्रचलित कानुन विपरीत तथ्यहीन अभिव्यक्ति दिई सिङ्गो समुदायलाई अपराधी करार गर्न खोज्ने कानुन व्यवसायी भगवती पाण्डे पक्राउ नपर्नुले राज्य निजलाई कारवाही गर्न तयार नरहेको र अपराधीलाई बचाउन लागि परेको हो कि भन्ने हामीमा शङ्क उत्पन्न गराएको छ। तसर्थ निज कानुन व्यवसायी भगवती पाण्डेलाई यथाशीघ्र पक्राउ गरी कानुन बमोजिम हदैसम्मको सजाय गर्न हामी नेपाल सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनको हामी गम्भीर ध्यान आकर्षण गराउँदछौँ। यदि अझै पनि निजलाई पक्राउ गरी कानुन बमोजिम कारवाही नगर्ने र अटल गरिरहने हो भने हामी तत्काल सडक सङ्घर्षमा जाने र त्यसबाट उत्पन्न परिस्थितिको स्वयं राज्य व्यवस्था जिम्मेवार हुने पनि यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ।